Hi everyone, I would like to warm welcome to my another video. Chef Sandy is here. आज चाहिँ पाङ्ग्रा र मसरुमलाई चाहिँ ड्राई नेपाली स्पाइसमा चाहिँ बनाउनेछु. आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ. फर्स्टमा चाहिँ हामीले ग्यास खोल्यो. मसरुमलाई हल्का मोटो स्लाइस गर्छौँ. यो चाहिँ हाम्रो ब्राउन मसरुम हो. फ्रेस मसरुम जस्ट फ्रेस मसरुम नै हो र व्हाइट, र यो चाहिँ हाम्रो ब्राउनमा हो. स्वाद अनुसार नुन हाल्छ र हल्का ओलिभ ओइल. ग्यासलाई हल्का स्लो गर्छ. हल्का लुनमा हामी सलादको बन्दोबस्त गर्छ. सलादले तपाईँको खानामा लुक्सलाई खानाको लुक्सलाई राम्रो गर्छ र यो खानाको साथमा सलाद स्वादिष्ट पनि हुन्छ र हेल्थको लागि पनि फाइदाजनक हुन्छ. हेल्थको लागि पनि राम्रो हुन्छ. सकेसम्म कलरफुल सलाद दिने कोसिस गर्नु. म चाहिँ अहिले दुबईमा छु, त्यस कारणले गर्दाखेरि नेपालमा भएको तोरीको फुल, केराउको फुल त्यस्तो कुराहरूले चाहिँ सजाउन पाइरहेको छुइनँ. अहिले चाहिँ मलाई यहीँको ल्याटुसहरूले नै सजाउनु पर्ने हुन्छ. Thank you so much everyone. You are watching my video. Don't forget to like, comment and subscribe. Now that I have like you, please give me a thumbs up. Please comment.